नमस्कार साथीहरू, आज हामी यस भिडियोमा हिंसाको कूटनीति अर्थात् डिप्लोमेसी अफ भोइलेन्सका बारेमा जानकारी दिन गइरहेका छौँ। सामान्य अर्थमा हिंसाजन्य व्यवहारको अवलम्बनद्वारा सञ्चालित कूटनीति नै हिंसाको कूटनीति हो। यस प्रकारको कूटनीतिमा डर, धम्की, बल एवं हतियार समेतको प्रयोग राजनीतिक तरिकाबाट गरिन्छ। विश्व राजनीति र कूटनीतिमा शक्ति र प्रभावशाली राष्ट्रहरूले शक्ति र प्रभावका भरमा कमजोर राष्ट्रमाथि दबाब दिने र डर एवं त्रास देखाएर आफ्नो स्वार्थपूर्ति गरेका कारण हिंसाको कूटनीति विकास भएको हो। अरू आधुनिक समयमा त ती राष्ट्रहरूले आणविक दबाब, न्युक्लियर ब्ल्याकमेल समेत दिएर आतंकवादी गतिविधिलाई प्रोत्साहित गरेको उदाहरणहरू पाइन्छ। यसरी शक्ति हुनेहरूले युद्ध विरामका शर्त पालना नगर्ने, आतंकारी युद्ध प्रवृत्तिलाई उठाउने जस्ता विविध कूटनीतिका असमर्थ प्रवृत्तिलाई प्रोत्साहन दिने कूटनीतिलाई नै हिंसाको कूटनीति भनिन्छ। सन् 1940 दशकपछि अमेरिकाले अन्तर्राष्ट्रिय राजनीतिमा हिंसाको वातावरण तयार पारी यस्तो कूटनीति अवलम्बन गरेको थियो भनी कतिपय पुस्तकहरूमा पढ्न पाइन्छ। प्रसिद्ध विद्वान थोमस सी स्केलिङले हिंसाको अवस्था सिर्जना गर्नुलाई नै हिंसाको कूटनीति मानेका छन्। उनका अनुसार यस कूटनीतिले पार्श्विक शक्तिमा विश्वास नगरे तापनि यस्तो कूटनीतिको उद्देश्य शत्रुलाई परास्त गर्नु र विजय प्राप्त गर्नु हो। यो पार्श्विक शक्ति वा बल प्रयोगको अराजनैतिक तरिका मध्येको एक हो। यसले बल प्रयोगमा विश्वास राख्ने र सैनिक युद्ध नीतिलाई प्रोत्साहन दिने गर्दछ। साथै दबावको कलामा विश्वास राख्दै निरङ्कुश कूटनीतिलाई प्रवर्धन गर्दछ। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।